मणिपुरेका डराका हेलो भाइ नि त हेलो त्यसरी कहाँ देखाउनु सातो जान्छ है यो अस्ति लडाइँमा हो नि त यो वर्ष इम्फाल जाने बाटो पहिला बस रोकिने जग्गा हो सबै भन न यहाँ बस पार्किङ इम्फालबाट आउँछ यताबाट आउँछन् यताबाट आउँछ है प्रकाश इम्फालको बाटो उतो बाटो इम्फालको भनेर देखाऊ यता चाहिँ अहिले यताको बाटो चाहिँ इम्फालको अरे सपर महिना लाग्यो अब सपर महिना लाग्यो इकाउबाट उकाउ अरे इकाउबाट सबै मणिपुरे गाउँ हो पहिला यहाँ पुरा मणिपुरे थिए अरे सबै मणिपुराहरू भागे घरहरू भत्काएर उत्पात तिनीहरूलाई नदेखाऊ है फोटो इकाउको मन्दिर अरे पहिला नेपालीहरू हुँदा मणिपुरीहरू हुँदाखेरिको मन्दिर हेर्नु कति राम्रा छ बरपिपल रोपेका नेपालीहरूले मन्दिर बनाएका यहाँ रहेछ एउटा नेपालीका घर हामी चाहिँ लागेकै घरमा बिजोग छ घरमा हिजोबाट छडेको कति कुखुरा मरे उत्पात भयो कुखुरा अब गएर ड्याम्मै देऊ चारो एउटा त काटेर खाने हो सुप बनाएर बोल्यो नि गाडीमा उठेर कुखुरा पानी रहेछ नि छैन है दिदी जाने अब एउटा त अस्ति खाइयो 1-2 केजी 200 ग्राम चाहिँ भएको रहेछ ज्यादा भयो नि अनि दिदी नि जाने घरमा भन्छ कि अनि के माइती घरमा आउनु हुँदैन आज बरु घरतिर नजमाथि नि भोलिबाट भाइहरू पनि काममा हुन्थ्यो दिदीको नि भोलि ड्युटी छ भाइ दिदीको पनि ड्युटी छ त्यही त अनि गरेर बस्नु भएको होइन अब किन छुट्टी हामीलाई पनि न्यास लाग्दैन दिदीसँग पनि यो जस्तो सँगै बसेको छ जस्तो लाग्छ यहाँ बुहारीले कुखुरालाई चारो हाल्दै छुइनँ भन्दा कति पाली छेउडा छ उता चाहिँ खैरी मेरो सेम्पू कसरी खान्छौ नि दिदीले माथि नै जमा हाल्छ त्यही मैले मासु भनेको छु आरामले बेला काममा झर्न ल्याइदिन्छु कति धादा गलियो माथि जानुपर्छ मस्त बनाएर अनि तिमीलाई पनि आँखर गएको पेइने सुझो नपुग्छ भयो आँखर माथि होइन गयो के हिजो अस्ति पनि आएर त्यहाँबाट म आएको सुन्नु पनि भएन आउँछु कहिले म यस्तै हो